धार्मिक परम्परा अनुसार चलिआएको रीतलाई हैन मान्यता दिनको लागि र हाम्रो संस्कार संस्कृतिलाई कन्टीन्यू गर्नको लागि मनाइन्छ। यमराजले सबैलाई बिदा दिएको छुट्टी दिएको मनाउन भनेर है आफ्नो जनताहरूलाई आफ्नो सबै कर्मचारीहरूलाई सबै आफ्नो पब्लिकहरूलाई सबैलाई छुट्टी दिएको 5 दिन र जसका दिदीबहिनी छैनन् जसका दाजुभाइ छैनन् त्यो बालगोपालेश्वर मन्दिरमा आएपछि लाएपछि उनीहरूको लागि यो लोकमा पनि सुख परलोकमा पनि सुख हुन्छ भनेर पहिलेदेखिको जमाना चलिआएको भन्दाखेरि यो बालेश्वरमा आएर टिका लगाउने चलन चल्ती आएको हो। त्यस कारणले सबै यहाँ आउँछन् टिका लगाउँछन् त्यो राम्रो हो परम्परा चलिरहनु पर्छ। त्यही हो यो के गरेको थियो अरे भने जेमरा चाहिँ तपाईँको तल लिएर हामीलाई सजाय दिनुपर्ने फुर्सद छैन दिदीले चाहिँ भाइले टिका लगाउनु आउनु भनेर चिठी लेखेछ। चिठी लेखिसकेपछि जसरी आउनु पर्यो अनि आज टिका लायो मिठो खायो बस्यो अब भोलि पनि तपाईँको त्यहीँ बस्नै पर्यो अर्को दिन पनि त्यहीँ बिताए। जेमरा चाहिँ तपाईँको दिदीको घरमा 5 दिन टिका लगाइसकेपछि यसलाई पञ्चले भनेको यो रहेछ तपाईँको दिदी नभएको मान्छेहरू यहाँ आउँछ होइन यहाँ आएर टिका लगाएपछि उसलाई चाहिँ नि एकदम फलफाल हुन्छ भनेर यहाँ आएर चाहिँ टिका लगाउने गर्छ क्या। त्यही भएर हाम्रो मेरो पनि दिदी छैन त्यही भएर म पनि यो के भन्छ रानी पोखरीमा हामी आएको तपाईँको चाहिँ जस्तै अब दिदी नभएको मान्छेलाई आत्मशान्ति हुन्छ क्या त्यही भएको हुनाले यहाँ आएर टिका लगाउने। पहिला चाहिँ तपाईँको जेमराजले पनि तपाईँको के गर्थ्यो अरे जेमराजको दिदीकी बहिनी थियो अरे होइन यो चाहिँ तपाईँको पञ्चम भनेको चाहिँ जेमराजको चाहिँ पहिला दिदी बहिनीले उसलाई चाहिँ फुर्सद नभए पनि दिदीको मान मानेर जेमराज चाहिँ दिदीको घरमा चाहिँ बसेको थियो अरे के गएको थियो अरे 5 दिनसम्म त्यहीँ बसेर जेमराज कहाँ जेमराज बहिनीको घर टिका लगाएर त्यसको चाहिँ पञ्च के अरे त्यो त्यो भएर अनि भाइ टिका मनाएको रे यो दिदीभाइ दादी दिदी बहिनी र दाजुभाइ हुनेले टिका लगायो भाइ टिका भनेदेखि भाइ भाइको आयु लामो हुन्छ अरे मखमली फुल नओइलेसम्म भाइलाई भाइ पनि ओइलिँदैन अरे दुबो र मखमली फुल चाहिन्छ नि होइन अनि अब दाजुभाइ नहुनेले तिहारको दिनमा अब दिक्का मानेर बस्नुभन्दा यहाँ बालगोपालेश्वर प्राणी पोखरीमा आयो भने धेरै राम्रो हुन्छ।